रस्साकस्सीपछि सत्ता गठबन्धनले महानगरपालिका र उपमहानगरपालिकाको भागबण्डा त मिलायो। भागबण्डा मिले पनि कसलाई उम्मेदवारी उठाउने त्यो सहमति भने जुट्न सकेको छैन। निर्वाचन आयोगले तोकेको उम्मेदवारी दर्ताको समय आउन अब 3 दिन मात्र बाँकी छ। तर अझै पनि कुन स्थानीय तहमा कुन राजनीतिक दलबाट को उड्दैछ अझै निर्गौल हुन सकेको छैन। उम्मेदवारी छनौटमा भएको सकसले नै हुन सक्छ। गाउँ गाउँमा चहल पहल बढे पनि चुनावी माहौलको आवाज पनि हुँदैन। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अरियाल। 3 दिनपछि अब प्रत्येक राजनीतिक दलका उम्मेदवारले उम्मेदवारी दर्ता गर्नुपर्नेछ। सत्ता गठबन्धनबाटै महानगरपालिका र उपमहानगरपालिकामा भागबण्डा मिलाउन महाभारत भएको गठबन्धनलाई अब कसलाई उम्मेदवार बनाउने त्यो झन् जटिल बनेको छ। आकांक्षी धेरै हुँदा नेतृत्वलाई उम्मेदवार छनौट गर्न पनि सकस बनेको छ। टिकट नदिए निर्वाचनको मुखमा पार्टी छाड्ने पो हुन् कि भन्ने ठूलै चिन्ता पनि छ। यो छोटो समयमा धेरै काम गर्न बाँकी राजनीतिक दलले कसरी उम्मेदवार टुङ्गो लगाउलान् हेर्न लायक बनेको छ। स्थानीय तहको निर्वाचन आउन अब 22 दिन मात्रै बाँकी छ। नेता कार्यकर्ता पनि गाउँ घर पसेको धेरै भयो। निर्वाचनको मिति तोकिएसँगै नेताहरू गाउँ घर पुगिसकेका छन्। मतदाता रिझाउन हर प्रयासमा छन्। आफ्नो पार्टीलाई भोट दिन हार गुहार गरिरहेका छन्। तर उम्मेदवार को हो थाहा छैन। कुन व्यक्तिलाई भोट दिने मतदातालाई पनि थाहा छैन। यसअघिको निर्वाचनबाट पाठ सिकेर मतदाताले अबको निर्वाचनमा पार्टी भन्दा पनि व्यक्ति हेरेर मतदान गर्ने बताउँदै आएका छन्। तर दलहरूले उम्मेदवार टुङ्गो लगाउन नसक्दा आकांक्षी उम्मेदवार त अलमलमा छन् नै, मतदाता पनि अलमलमा परेका छन्। उम्मेदवारहरूले खुलेर प्रचार गर्न पनि पाएका छैनन्। स्थानीय तह निर्वाचनमा पार्टीको एजेन्डासँगै उम्मेदवारको एजेन्डा पनि महत्त्वपूर्ण हुने गर्छ। टुङ्गो नलाग्दा उम्मेदवारले खुलेर प्रचार गर्न पाएका छैनन्। आफ्नो एजेन्डा जनतामा पुर्याउन सकेका छैनन्। आकांक्षीहरूले उम्मेदवारी घोषणा गरिसकेका छन्। दलहरूलाई भने उम्मेदवारको टुङ्गो लगाउन निकै सकस भएको छ। आकांक्षी धेरै हुँदा उम्मेदवारी टुङ्गो लगाउन फलामको चिउरा चपाउनु सरह भएको छ। विशेष गरी सत्ता गठबन्धन भित्रका दलका उम्मेदवार अलमलमा परेका छन्। सत्ता गठबन्धनले लामो छलफल र रस्साकस्सीपछि महानगर र उपमहानगर टुङ्गो लगाए पनि उम्मेदवार छान्न निकै सकस भएको छ। एकातिर महानगर र उपमहानगर बाँडफाँडमा नेता कार्यकर्ता सन्तुष्ट छैनन् भने अर्कोतिर आकांक्षी धेरै छन्। पालिका र ओडामा झनै समस्या भएको छ। कुन पालिकामा कसरी तालमेल गर्ने र को उम्मेदवार हुने भन्ने बारेमा अझै पनि सकस छ। स्थानीय तहबाटै उम्मेदवार छनौटको काम सक्न गठबन्धनभित्र निर्णय भएको थियो। तर कुन मापदण्डका आधारमा उम्मेदवार तोक्ने तथा कुन पालिका कसको भागमा पर्ने भन्ने टुङ्गो लागि नसकेकाले उम्मेदवार छनौटको विषय पेचिलो बनेको हो। निर्वाचन आयोगको कार्यतालिका अनुसार आगामी वैशाख 11 र 12 गते स्थानीय तह निर्वाचनको लागि उम्मेदवारी दर्ताको समय तोकिएको छ। उम्मेदवारी दर्ताका लागि निर्वाचन आयोगले तोकेको उम्मेदवारी दर्ताको समय आउन अब 3 दिन मात्रै बाँकी छ। उम्मेदवारी मनोनयनको मिति नजिकिँदै जाँदा उम्मेदवारी छनौट झन् पेचिलो बन्दै गएको छ। कुन पालिकामा को उम्मेदवारलाई टिकट दिने भन्ने अझै अन्योलमा रहेको छ। नेतृत्वका लागि एउटै पदमा धेरै जना आकांक्षी हुँदा उम्मेदवार टुङ्गो लगाउन दलहरूलाई सकस देखिएको हो। तयारी राम्रै छ। अब टोलटोलमा गइएको छ, संगठन विस्तार गरिएको छ। सबै तह तबकाका नेताहरूलाई, सबैलाई, गाउँका अग्रज व्यक्तित्वहरूलाई सबैलाई भेटघाट पनि छ। एकदमै गाह्रो, किनभने अब हामीसँग 11 गते नोमिनेसन छ। लगभग धेरै कम छ समय। किन भन्दा नेपाली कङ्ग्रेसले जुन एजेन्डा, जुन भावनाका साथ जनताका माझमा गएर एउटा सोचका साथ, भिजनका साथ हामीसँग समय कम छ। तै पनि त्यो समयलाई सदुपयोग गर्दै जनताका माझमा अब यति जति समय रहन्छ त्यसलाई सदुपयोग गर्दै जनताका माझमा जान्छ भन्ने सोच। गठबन्धनमा आकांक्षी धेरै हुँदा उम्मेदवारको टुङ्गो अन्तिम समयमा मात्र लाग्ने देखिएको छ। गठबन्धन भित्रका दलहरू मध्ये पनि कांग्रेसलाई उम्मेदवार छनौटमा झनै हम्मे भएको छ। ठूलो पार्टी भएकाले आकांक्षी धेरै हुनु स्वाभाविक पनि हो। तर मनोनयन दर्ताको अन्तिम समयसम्म पनि टुङ्गो लाग्न सकेको छैन। यसअघिको निर्वाचनमा पनि कांग्रेसलाई उम्मेदवार छान्न निकै सकस भएको थियो। गठबन्धन भित्र भएकाले पनि उम्मेदवार छान्न निकै समस्या भएको छ। नेकपा एमाले पनि अधिकांश पालिकामा उम्मेदवारको टुङ्गो लगाउन बाँकी नै छ।
उम्मेद्वार छनौटमा सकस नहोस् भन्दै उम्मेद्वारका लागि राजनीतिक दलहरूले मापदण्ड पनि तोकेका छन्। के छन् त उम्मेद्वार बन्न मापदण्ड? सबै दलहरूले तय गरेका मापदण्डमा निर्वाचनमा विजय हासिल गर्ने सम्भावना भएको व्यक्तिलाई केन्द्रमा राखिएको छ। केही दलहरूले उम्मेद्वारको नैतिक तथा चारित्रिक पृष्ठभूमि पनि असल हुनुपर्ने पक्षलाई जोड दिएका छन्। उम्मेद्वारका लागि एमालेको मापदण्ड। नेकपा एमाले उम्मेद्वार जनताको बीचमा लोकप्रिय हुनुपर्ने मापदण्ड तय गरेको छ। एमाले असल राजनीतिक पृष्ठभूमि भएको, योग्य, सक्षम, क्षमतावान सहित भिजन र इमानदारिता भएको व्यक्तिलाई प्राथमिकता दिने मापदण्ड तय गरेको छ। एमाले स्थानीय तह र जिल्ला तहबाट उम्मेद्वार सिफारिस गर्दा हरेक पदमा एक महिला सहित सिफारिस गर्न पनि भनेको छ। यसअघि निर्वाचित जनप्रतिनिधि दोहोरिन चाहेमा उनीहरूको काम र पारदर्शिताको मूल्याङ्कन गरिने एमालेको मापदण्डमा छ। उम्मेद्वारका लागि कांग्रेसको मापदण्ड। नेपाली कांग्रेसले लोकप्रियता र सक्रियतालाई उम्मेद्वार छनौटको आधार बनाएको छ। अघिल्लो निर्वाचनबाट स्थानीय तहमा निर्वाचित भएका पदाधिकारीलाई उनीहरूको काम र कार्यकालको मूल्याङ्कन गरेर मात्रै दोहोर्याउने मापदण्ड छ। मापदण्डमा उम्मेद्वार हुने व्यक्ति क्रियाशील सदस्य भएको हुनुपर्ने उल्लेख छ। कांग्रेसले पार्टीका अभियान, आन्दोलन र यसअघिका उम्मेद्वारको प्रचार प्रसारमा सक्रिय तथा विकास निर्माण, रचनात्मक र सामाजिक काममा सक्रिय रहेको उच्च नैतिक चरित्र भएको व्यक्ति स्थानीय तहमा उम्मेद्वार बन्न सक्ने उल्लेख गरेको छ। उम्मेद्वारका लागि नेकपा माओवादी केन्द्रको मापदण्ड। नेकपा माओवादी केन्द्रको उम्मेद्वार बन्न पार्टीको विचारलाई प्रभाव गर्न सक्ने, अनुशासित र आर्थिक आचरणमा दाग नलागेको स्वच्छ छविको व्यक्ति हुनुपर्नेछ। पार्टीमा लामो समयदेखि सक्रिय र आवश्यक पर्दा त्याग गरेका नेताहरूलाई स्थानीय निर्वाचनमा प्राथमिकता दिने मापदण्ड बनाइएको छ। उम्मेद्वारका लागि एकीकृत समाजवादीको मापदण्ड। एकीकृत समाजवादीले उम्मेद्वार छनौटका लागि 12 भन्दा बढी मापदण्डका शर्तहरू तय गरेको छ। इमानदार, नैतिक आचरण भएको हुनुपर्ने, राजनीतिक वफादारिता र अनुभवसँगै समुदायमा प्रभाव भएको व्यक्तिलाई उम्मेद्वार बनाउने एकीकृत समाजवादीले मापदण्ड बनाएको छ। आकांक्षी व्यवस्थापन र योग्य उम्मेद्वार छनौटका लागि मापदण्ड तय गरे पनि उम्मेद्वार छनौटमा प्राय सबै दलहरूमा पनि समस्या भने उस्तै छ। स्थानीय तहको निर्वाचनलाई विशेष रूपमा पनि हेरिएको हुन्छ, किनभने स्थानीय सरकार जनताको नजिकको सरकार हो। स्थानीय स्तरमा जनचाहना अनुरूपका आवश्यकता पूर्ति गर्ने दायित्व स्थानीय सरकारकै हुन्छ। स्थानीय तहमा छरिएर रहेको शक्तिलाई एकीकृत गरी परिचालन गर्ने अधिकार स्थानीय सरकारकै हुन्छ। स्थानीय साधन, स्रोत, सीप, प्रविधि, क्षमता एवं अनुभवको अधिकतम परिचालन गरी स्थानीय सरकारले नै गर्नुपर्ने हुन्छ। शासन व्यवस्थापनमा जनताको सहभागिता प्रवर्धन स्थानीय सरकारले गर्छ। स्थानीय तहबाट नै सुशासनको स्थापना गर्दै जनतालाई स्थानीय स्तरमा नै सेवा सुविधा उपलब्ध गराउनु स्थानीय तहका जनप्रतिनिधिको कर्तव्य हुन्छ। स्थानीय तहको अधिकार भरपूर प्रयोग गरी जनताको आवश्यकता पूरा गर्ने जनप्रतिनिधि स्थानीय तहमा चाहिन्छन्। सही व्यक्तिलाई नेतृत्वमा पुर्याउने पनि जनता नै हुन्, तर निर्वाचनको अन्तिम समयसम्म पनि उम्मेद्वार छनौट नहुँदा मतदाता पनि अलबलमा छन्। चाहेको जस्तो व्यक्ति उम्मेद्वार बन्छ कि बन्दैन, जनता प्रतीक्षामा छन्। समयमै उम्मेद्वारको टुङ्गो लागे मतदाताले पनि उम्मेद्वारको क्षमता आकलन गर्दै स्थानीय तहमा पनि सही व्यक्ति पुग्नेछन्। देशका प्रमुख राजनीतिक दलहरूले अझै उम्मेद्वार टुङ्गो लगाउन नसकिरहेका बेला केही साना दल तथा स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी घोषणा गर्दै व्यापक रूपमा प्रचार प्रसार गरिरहेका छन्। स्थानीय तहलाई स्वतन्त्र बनाउने भन्दै र्यापर बालेन शाहदेखि मिस नेवा हुँदै हिमाल आरोहीसम्मले विभिन्न स्थानीय तहमा उम्मेदवारी घोषणा गरेका छन्। 5 वर्ष अघि अर्थात् 2074 सालमा भएको स्थानीय तहको निर्वाचनबाट चुनिएर आएका जनप्रतिनिधिको कार्यकाल लगभग सकिन लागेको छ। ती जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सकिन लागेपछि नयाँ जनप्रतिनिधिहरू चुन्न यही वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन तोकिएको छ। निर्वाचन आउन अब केही दिन मात्रै बाँकी रहेको छ। देशैभर चुनावी सरगर्मी निकै बढेको छ। अहिले देशका प्रमुख राजनीतिक दलदेखि केही साना दलहरू पनि चुनावमा आफ्नो उम्मेदवार उठाउनेदेखि नतिजामा जोड घटाउ गर्न थालेका छन्।
तर दलहरूले आफ्नो उम्मेदवारको भने अझै टुङ्गो लगाउन सकेका छैनन्। सत्ता गठबन्धन बीचको चुनावी तालमेलमा भइरहेको अलमल र केन्द्रमा भएको निर्णयलाई स्थानीय स्तरमा रहेका नेता कार्यकर्ताहरूले सहर्षै स्वीकार नगर्दा यस्तो समस्या उत्पन्न भएको हो। स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने सत्ता गठबन्धन बीचको निर्णय अनुसार बल्ल तल्ल महानगर र उपमहानगरपालिकामा भागभण्डाको टुङ्गो लागेको छ। तर त्यहाँ पनि उम्मेदवारको विषय भने निकै पेचिलो बनिरहेको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका अन्य दलहरूले पनि आफ्नो उम्मेदवार क्लियर गर्न सकेका छैनन्। देशका प्रमुख राजनैतिक दलहरूले अझै उम्मेदवार टुङ्गो लगाउन नसकिरहेका बेला केही साना दल तथा स्वतन्त्र उम्मेदवारहरूले पनि आफ्नो उम्मेदवारी घोषणा गर्दै व्यापक प्रचार प्रसार गरिरहेका छन्। स्थानीय तहलाई स्वतन्त्र बनाउने भन्दै मिस नेवादेखि हिमाली आरोहीसम्मले विभिन्न पालिकाका प्रमुखहरूमा उम्मेदवारी घोषणा गरेका छन्। पोखराबाट सुरु गरिएको अटेरी अभियान अन्तर्गत मात्रै करिब 150ले उम्मेदवारीको तयारी गरेका छन्। यस्ता छन् यसपटकको स्थानीय तह निर्वाचनका केही स्वतन्त्र उम्मेदवार। चर्चित र्यापर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्ने भएका छन्। 31 वर्षका शाहले यसअघि नै आफू स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्ने घोषणा गरेका थिए। नेपाली जनतालाई सुख दिन आगामी चुनावमा उक्त पदमा उम्मेदवार दिने शाहले फेसबुकमै लेखेका छन्। भारतबाट इन्जिनियरिङ पढाइ सकेका बालेनले काठमाडौँको विकास भए पनि व्यवस्थित नभएकाले मेयर जितेर व्यवस्थित सहर बनाउने बताएका छन्। यसअघिकै स्थानीय तहको चुनावमा उठ्न चाहे पनि पढाइका कारण इच्छा मारेको बताउने बालेनको चुनावी अभियान भने केही दिनमा सुरु हुनेछ। शाहले पढे लेखेको कहिले काम लाग्ने भन्दै अब देशमा पालो युवाहरूको रहेकाले आफू यसपटक काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्ने उद्घोष गरेका छन्। लेखक गणेश पौडेलले पोखरा महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। जित वा हार भन्दा पनि एउटै लडाई हुन्छ। दशकौंको बहुमतले समेत कहिले समेट्न नसकेको एक थरी अटेरी मत हुन्छ भन्दै उनले गत माघ महिनाको अन्तिम साता नै पोखरा महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवार दिने घोषणा गरेका थिए। स्थानीय तहलाई स्वतन्त्र बनाउने उद्देश्य रहेको अटेरी अभियान अहिले देशैभर फैलिएको छ। पौडेलका अनुसार अभियानमा जोडिएर हालसम्म करिब 150 जनाले पालिका प्रमुखमा स्वतन्त्र उम्मेदवार दिने घोषणा गरेका छन्। पैताला उपन्यासका लेखक पौडेल स्थानीय तहलाई दलविहीन बनाउँदा धेरै काम गर्न सकिने बताउँदछन्। पूर्व मिस नेवा सुनिता डंगोलले पनि स्वतन्त्र रूपमै काठमाडौँ महानगरपालिकाको प्रमुखका लागि तयारी गरेकी छिन्। उनले चुनावी घोषणा पत्र पनि सार्वजनिक गरिसकेकी छिन्। 2012 मा मिस नेवाको ताज पहिरेपछि 30 वर्षीय डंगोलले नेवार समुदायको संस्कृति जोगाउनका लागि महत्त्वपूर्ण काम गर्दै आएकी छिन्। उनले काठमाडौँ महानगरपालिकाको शहरी योजना आयोगमा आबद्ध भएर 4 वर्ष काम गरेको समेत अनुभव रहेको छ। 8 बुँदे घोषणा पत्रमा डंगोलले काठमाडौँ महानगरपालिकाको समृद्धिलाई जोड दिएकी छिन्। पर्वतारोही माया गुरुङले पनि स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी छिन्। महिलाहरूले नेतृत्व गर्न सक्छन् भन्ने प्रमाणित गर्ने भन्दै उनले सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेकी छिन्। अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसका दिन उम्मेदवारी घोषणा गर्दै उनले महिलाहरू आर्थिक, सामाजिक र राजनैतिक रूपमा सक्षम हुनुपर्छ, महिलालाई कोटामा मात्र सीमित गर्नु हुँदैन भनेर आफूले उम्मेदवारी दिन लागेको बताएकी छन्। व्यवसायी गोपाल हमाल सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा अहिले स्वतन्त्रबाट मेयर पदका उम्मेदवार गोपाल हमाल निकै दौडधुप गरिरहेका छन्। 5 दलीय गठबन्धन भित्र भएको भागभण्डामा धनगढी उपमहानगरपालिकाको मेयरमा कांग्रेस र उपमेयरमा नेकपा माओवादी केन्द्रका उम्मेदवारले टिकट पाउने सहमति भएको छ। भागभण्डामा सहमति जुटेको भए पनि उम्मेदवार भने अझै घोषणा भएका छैनन्। अहिले सत्ता गठबन्धन एमालेले उम्मेदवारको टुङ्गो लगाउन नसकेको अवस्थामा हमाल भने 1.5 महिना पहिलेदेखि नै आफ्नो तयारीमा लागिरहेका छन्। गत वर्षको निर्वाचनमा पनि स्वतन्त्रबाटै मेयर पदमा लडेका व्यवसायी हमाल कांग्रेसका विजयी भएका अहिलेका मेयर निरपबहादुर ओडसँग पराजित भएका थिए। 2074 सालमा सम्पन्न स्थानीय निर्वाचनमा ओड 14,324 मतसहित निर्वाचित भएका थिए। स्वतन्त्र उम्मेदवार रहेका हमालले 11,527 मत प्राप्त गरेका थिए। यसपटक भने हमाल जसरी पनि मेयर बन्ने दौडमा लागेका छन्।
डोल्पाका प्रेमबहादुर बोहरा पनि स्वतन्त्र उम्मेदवारका रूपमा चुनावमा होमिएका छन्। तत्कालीन नयाँ शक्ति पार्टी हाल जसपामा आबद्ध भएका उनले राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी घोषणा गरेका हुन्। स्थानीय तह निर्वाचनको हस्तक्षेप हुने थलो हो, तर पार्टीको प्रत्याभूति देखिने भएकाले प्रभावकारी काम गर्न नसकिने उनको तर्क रहेको छ। पार्टी परित्याग गरी ठुली भेरी नगरपालिकाको प्रमुखका लागि उम्मेदवारी दिने भएका छन्। 8 वर्षदेखि सामाजिक संस्थामा आबद्ध भई शिक्षा क्षेत्रमा काम गरेका उनले स्रोत तथा साधनको पहुँचमा पुग्न नगरपालिका उपयुक्त केन्द्र भएको बुझाइरहेको छ। डोल्पालाई दुर्गम ट्यागबाट हटाउन शिक्षा, स्वास्थ्य, यातायात जस्ता विकासका पूर्वाधारमा विशेष जोड दिने उनले बताएका छन्। पत्रकार गणेश चौधरी पनि अहिले गाउँपालिकाको अध्यक्ष बन्ने तयारीमा रहेका छन्। कान्तिपुर दैनिक पत्रिकामा कार्यरत रहेका पत्रकार चौधरीले कैलालीको जानकी गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवारी दिने भएका हुन्। रेशम चौधरीको समर्थनमा रहेको नागरिक उन्मुक्ति पार्टीबाट चौधरीले अध्यक्ष पदमा चुनाव लड्ने बताएका छन्। राजनैतिक दलहरू विशेष गरेर नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रले राम्रो काम गर्न नसकेका कारण राम्रो गर्ने उद्देश्यका साथ आफू राजनीतिमा प्रवेश गरेको चौधरीले बताएका छन्। माओवादीले छोड्दै गइरहेको पहिचानको मुद्दालाई अब नागरिक उन्मुक्ति पार्टीले अगाडि बढाउने उनले बताएका छन्। चौधरी नेपाल पत्रकार महासंघमा धेरै पटक केन्द्रीय प्रतिनिधि समेत भइसकेका छन्। सत्ता गठबन्धनले 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा धौधौले भागबण्डा त सल्टायो। नगरपालिका र गाउँपालिकामा कसलाई उठाउने धेरै आकांक्षी हुँदा सत्ता गठबन्धनभित्र त्यो सहमति अझै जुटेको छैन। प्रयास भने जारी छ। विगतमा कडा प्रतिस्पर्धा भएको महानगरपालिकामा पनि अब कसको पकड होला हिसाब किताब सुरु भइसकेको छ। 5 दलीय गठबन्धन शक्तिशाली कि एमाले नेतृत्वको अर्को गठबन्धन शक्तिशाली, विगतको नतिजा हेरेर नापतौल र मापन सुरु भइसकेको छ। सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनका लागि 6 महानगरपालिकाको भागबण्डा टुङ्गो लगाएको छ, जस अन्तर्गत विराटनगर, काठमाडौँ र ललितपुर महानगरपालिका नेपाली कांग्रेसको भागमा परेको छ। माओवादीको भागमा भरतपुर महानगरपालिका पर्दा एकीकृत समाजवादीको भागमा पोखरा महानगरपालिका परेको छ। यस्तै जसपाको भागमा वीरगञ्ज महानगरपालिका परेको छ। यो सहमति बनेसँगै आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको प्रतिस्पर्धा थप रोचक बन्ने देखिएको छ। भागबण्डा टुङ्गो लगाएसँगै कुन महानगरपालिकामा को शक्तिशाली मापन गर्न थालिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कमल थापा नेतृत्वको राप्रपा नेपाल, परिवार दल र जनमोर्चाका विद्रोही पक्षसँग स्थानीय तहमा तालमेल गर्ने निर्णय गरिसकेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग पनि केही स्थानीय तहसँग एमालेको तालमेल हुने सम्भावना रहेको छ भने लोकतान्त्रिक समाजवादी पार्टीसँग पनि चुनावी तालमेलको उत्तिकै सम्भावना छ। यो अवस्थामा कांग्रेस नेतृत्वको सत्तारूढ गठबन्धन र नेकपा एमाले नेतृत्वको प्रमुख प्रतिपक्ष गठबन्धन बीच महानगरमा पनि थप रोचक र चर्को प्रतिस्पर्धा हुने देखिन्छ। 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा 6 महानगरपालिका मध्ये 2 महानगरपालिकामा नेपाली कांग्रेस, 2 महानगरपालिकामा नेकपा एमाले, 1 महानगरपालिकामा नेकपा माओवादी केन्द्र र 1 महानगरपालिकामा तत्कालीन संघीय समाजवादी फोरमले महानगर प्रमुखमा जित हासिल गरेको थियो। यसै 5 महानगरपालिकामा नेपाली कांग्रेसले उपप्रमुख पदमा जित हासिल गरेको थियो। एउटा महानगरपालिकामा भने एमाले उपप्रमुख पदमा जित हासिल गरेको थियो। यद्यपि 2074 सालको तुलनामा अहिले राजनैतिक दलहरूको अवस्था र समीकरण केही फेरिएको अवस्था छ। यस बीचमा पनि नेकपा एमाले विभाजन भइसकेको छ। नेकपा संघीय समाजवादी फोरम र राजपा नेपाल मिलेर यस बीचमा जसपा नेपाल गठन भए पनि हाल जसपा नेपाल समेत विभाजन भएर जसपा नेपाल र लोसपा नेपाल बनेका छन्। 2074 सालको महानगरपालिकाको मत परिणाम फर्केर हेर्दा काठमाडौँ महानगरपालिका 2074 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाबाट एमाले प्रमुख पद हत्याएको थियो भने काठमाडौँ महानगरपालिका उपप्रमुख पदमा भने कांग्रेसले जित हासिल गरेको थियो।
काठमाडौँ महानगरपालिकाको प्रमुखमा गत 2074 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार विद्या सुन्दर साक्यले 64,900 बढी मत ल्याएर विजयी हुँदा कांग्रेसका उम्मेद्वार राजुराज जोशीले 45,200 बढी मत ल्याएका थिए। अहिले पनि काठमाडौँ महानगरपालिकाबाट गठबन्धनबाट नेपाली कांग्रेसले उम्मेद्वार उठाउँदैछ। केही स्वतन्त्र उम्मेद्वारले नि धमाधम काठमाडौँ महानगरपालिकाको मेयर पदमा आफ्नो उम्मेदवारी घोषणा गरिरहेका छन्। गठबन्धनबाट कुन दलले उम्मेद्वार उठाउने सहमति भए पनि कसलाई उठाउने भन्ने अझै निर्क्योल भने हुन सकेको छैन। 2074 सालको स्थानीय निर्वाचनमा कांग्रेस र एमाले बीच करिब 20,000 मतान्तरले हारजित भएको थियो। अहिले पहिलेको जस्तो पनि परिस्थिति छैन, एमाले पनि टुक्रिएको छ। एमाले फुटेर नयाँ पार्टी एकीकृत समाजवादी गठन भएको छ। त्यसैले एमालेका मतदाता पनि विभाजित भएका छन्। यसले पनि काठमाडौँमा कडा प्रतिस्पर्धा हुने देखिन्छ। भरतपुर महानगरपालिका स्थानीय तह निर्वाचन नजिकैसँगै भरतपुरमा कसको पकड होला भनेर धेरैको ध्यान त्यतै केन्द्रित भएको छ। लामो रस्साकस्सीपछि 5 दलीय गठबन्धनमा भरतपुरबाट माओवादी पार्टीले उम्मेद्वार उठाउने सहमति भएको छ। पुरानैलाई दोहोर्याउने वा नयाँलाई अवसर दिने यसबारे भने सत्ता गठबन्धनमा सहमति अझै जुटेको छैन। नेकपा एमाले भने बागमती प्रदेशका सांसद विजय सुवेदीलाई मेयर पदमा उठाउने बताइसकेको छ। उम्मेदवारी उठ्ने निश्चित भएपछि उनले राजीनामा पनि दिइसकेका छन्। यस्तै अन्य राष्ट्रिय दलहरूले पनि धमाधम आफ्ना उम्मेद्वार उठाउँदैछन् भने केहीले स्वतन्त्र उम्मेदवारी पनि घोषणा गरेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनको मत परिणाम हेर्दा भरतपुर महानगरपालिकामा माओवादीले जित हासिल गरेको थियो। माओवादीका तर्फबाट प्रचण्डकी सुपुत्री रेणु दाहालले 43,100 बढी मत ल्याएर विजय हासिल गर्दा एमालेका देवी प्रसाद गेवालीले 42,942 मत प्राप्त गरेका थिए। अझ गत 2074 सालको स्थानीय तह निर्वाचनमा भरतपुरमा माओवादीले कांग्रेससँग तालमेल गरेको थियो। यसपटक माओवादी कांग्रेससँगै एकीकृत समाजवादी पनि माओवादीलाई सघाउँदैछ। त्यसैले पनि भरतपुरमा उम्मेद्वार बीच रोचक प्रतिस्पर्धा हुने देखिन्छ। वीरगञ्ज महानगरपालिका हालै सार्वजनिक राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्क अनुसार वीरगञ्ज महानगरपालिकामा 2,68,273 जनसङ्ख्याको बसोबास रहेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा यो महानगरपालिकाको प्रमुखमा तत्कालीन संघीय समाजवादी फोरम र उपप्रमुखमा नेपाली कांग्रेसले जित हासिल गरेको थियो। वीरगञ्ज महानगरपालिकाको मेयरमा संघीय समाजवादी फोरमका विजय कुमार सराबगीले 19,393 मत ल्याएर विजय हुँदा नेपाली कांग्रेसका अजय कुमार दिब्रेदीले 17,197, नेकपा माओवादीका मोहम्मद बसरुद्दिन अन्सारीले 8,679 र नेकपा माओवादी केन्द्रका रहबर अन्सारीले 8,305 मत हासिल गरेका थिए। तत्कालीन संघीय समाजवादी पार्टी पनि विभाजित भएको छ। दुई धारमा विभाजित हुँदा केही पार्टीका नेता तथा कार्यकर्ता एमालेसँग तालमेल गर्ने बुझिएको छ भने यसैबाट टुक्रिएर गठन भएको जसपा भने सत्तारूढ गठबन्धनबाट उम्मेदवारी उठाउँदैछ। स्थानीय तह निर्वाचनमा गठबन्धनबाट जनता समाजवादी पार्टीबाटै उम्मेदवार उठाउने सहमति जुटेको छ। उता हालका वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सराबगी एमालेमा प्रवेश गरेका छन्। त्यसैले पनि यस पटकको स्थानीय तहको निर्वाचनमा यस महानगरपालिकामा पनि निकै कडा प्रतिस्पर्धा हुने निश्चित जस्तै छ। विराटनगर महानगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा नेपाली कांग्रेसले जित हासिल गरेको थियो। विराटनगर महानगरपालिकाको प्रमुखमा नेपाली कांग्रेसका भीम पराजुलीले 23,031 मत प्राप्त गर्दै विजय हासिल गरेका थिए भने नेकपा एमालेका विनोद प्रसाद ढकालले 17,321 मत ल्याएका थिए। यस्तै संघीय समाजवादी फोरमका उमेश कुमार यादवले 14,958 र राप्रपाका प्रहलाद प्रसाद शाह लहुबाईले 5,224 मत हासिल गरेका थिए। उपप्रमुखतर्फ नेपाली कांग्रेसकी इन्दिरा कार्कीले 20,146 मत हासिल गरेर विजय हुँदा नेकपा माओवादी केन्द्रकी नमिता नेउपानेले 11,524, मधेसी जनाधिकार फोरमकी सूची चौधरीले 10,536, राप्रपाकी सुभाष श्रेष्ठले 4,102 मत हासिल गरेकी थिइन्। यसपटक पनि यस स्थानीय तहमा गठबन्धनबाट कांग्रेसले उम्मेदवारी उठाउँदैछ। पहिले दुवै पद पड्काएको कांग्रेस यसपटक पनि उस्तै नतिजा आउनेमा ढुक्क रहेको छ। तर विराटनगरमा राम्रै मत ल्याएका तत्कालीन राप्रपाका अध्यक्ष कमल थापा पनि एमालेसँगै तालमेल गर्ने हुँदा मत परिणाम यस्तै आउँछ भन्ने भने अवस्था छैन।
पोखरा महानगरपालिका 2074 सालको स्थानीय तहको निर्वाचनमा यस महानगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पद एमाले जितेको थियो। पोखरा महानगरपालिकाको प्रमुखमा नेकपा एमालेका मानबहादुर जुइसी 60,118 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी कांग्रेसका रामजी कुँवरले 46,416, संघीय समाजवादी फोरमका होम बहादुर गुरुङ 3,170 र राप्रपाका गीता गुरुङले 2,272 मत प्राप्त गरेका थिए। उपप्रमुखतर्फ नेकपा एमालेकै मन्जुदेवी गुरुङले 56,448 मत प्राप्त गर्दै विजय हासिल गरेकी थिइन् भने कांग्रेसका सरस्वती गुरुङले 44,338 मत ल्याउँदा नेकपा माओवादी केन्द्रकी गोमा ढकालले 8,796, राप्रपाका रमेश बहादुर खत्रीले 2,840, स्वतन्त्र उम्मेदवार सिरोज कोइरालाले 2,179, संघीय समाजवादी फोरमकी लक्ष्मी परियारले 1,303 मत प्राप्त गरेकी थिइन्। तर यसपटकको चुनावमा एमाले पनि विभाजित भएको हुनाले पनि एमालेले पोखरा महानगरपालिकामा सिट सुरक्षित गर्न सक्ला भन्ने ठ्याक्कै अनुमान पनि लगाउन सकिन्न। एमालेका केही नेता तथा कार्यकर्ता एकीकृत समाजवादीमा गएका छन्। सत्ता गठबन्धनबाट यस महानगरपालिकामा एकीकृत समाजवादीबाट उम्मेदवार उठाउने सहमति भएको छ। पहिला एकै ठाउँ भएर भारी मतसहित विजय भएको एमाले हाल यही महानगरपालिकामा फरक दुई पार्टीसँग भिड्दैछ। त्यसैले गर्दा पनि यस महानगरपालिकामा पनि जित एमालेको होला वा एकीकृतको प्रतिस्पर्धा रोचक बन्ने नै देखिएको छ। ललितपुर महानगरपालिका हालै सार्वजनिक राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्क अनुसार ललितपुर महानगरपालिकामा 2,79,843 जनसङ्ख्या रहेको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा यो महानगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा नेपाली कांग्रेसले नै जित हासिल गरेको थियो। ललितपुर महानगरपालिकाको प्रमुखमा नेपाली कांग्रेसका चिरी बाबु महर्जन 24,642 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका हरिकृष्ण बेङ्जिङकारले 24,316 मत प्राप्त गरेका थिए। यस्तै स्वतन्त्र उम्मेदवार रमेश महर्जनले 13,458 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका दृश महर्जनले 10,661 मत प्राप्त गरेका थिए। उपप्रमुखतर्फ कांग्रेसकै गीता सत्याल 19,819 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी शोभा साक्य स्वतन्त्रले 14,240 मत प्राप्त गरेकी थिइन्। नेकपा माओवादी केन्द्रका हसिना साक्यले 12,979, राप्रपाका बाबु काजी प्रधानले 10,540, नयाँ शक्ति पार्टीका सजनी महर्जनले 1,380 मत प्राप्त गरेका थिए। झिनो मतान्तरले कांग्रेस विजयी भएको यस स्थानीय तहमा यसपटक पनि कांग्रेस नै उड्दैछ सत्ता गठबन्धनबाट। यता एमालेले अझै कसलाई उम्मेदवार बनाउने भने टुङ्गो लगाएको छैन। जे होस्, ललितपुरमा पनि एमाले र कांग्रेस बीच कडा टक्कर हुने देखिएको छ। अहिलेको अवस्था यस्तो छ, नेपाली कांग्रेस बाहेक अहिले सबै दलभित्र समस्या नै रहेको छ। एमाले, जसपा र राप्रपा विभाजित भएका छन्। अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसीले माओवादी केन्द्रमै नेताहरू असन्तुष्ट रहेका छन्। एमालेबाट विभाजन भएर माधव कुमार नेपालले गठन गरेको नेकपा एकीकृत समाजवादी पार्टी पनि यस पटकको स्थानीय तहको निर्वाचनमा भाग लिँदैछ। एकीकृत समाजवादीका कारण पहिले जितेका धेरै स्थान गुम्ने चिन्तामा एमाले रहेको छ। दल विभाजन गर्दा 10% जनप्रतिनिधि एकीकृत समाजवादीमा खुलेका छन्। एमसीसी पास गरेपछि केही असन्तुष्ट रहेका छन्। यसबीच पार्टी फेरबदल पनि चलिरहेको छ। कोही कांग्रेसबाटै एमालेमा, कोही माओवादीबाट एमालेमा, कोही फेरि एमालेबाट माओवादीमा। यो श्रृङ्खला जारी नै रहेको छ। नेकपा भङ्ग गर्ने सर्वोच्च अदालतको फागुन 11 गतेको फैसलापछि माओवादी केन्द्रमा नलागी एमालेमै बसेका रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी र प्रभु शाहका कारण माओवादीका केही स्थानीय तह घुम्ने निश्चित रहेको छ। माओवादी केन्द्रको आक्रमक चुनावी एजेन्डा पनि छैन। जसपा विभाजन भएको छ। एकीकृत समाजवादी पार्टीको यो पहिलो चुनाव हो। राजपाबाट जसपा बनाएर फेरि लोसपा गठन गरेका महन्त ठाकुरलाई यो पटक अप्ठ्यारो पर्ने देखिन्छ। उनले एमालेसँग चुनावी तालमेल गर्ने गाईगुई पनि सुनिएको छ। त्यसैले सबै राजनैतिक दल आफ्नै समस्यामा हुँदा मत परिणाम कस्तो आउने भनिहाल्न सक्ने स्थिति भने रहेको छैन। कुनै बेला निर्वाचन आयोगको आचार संहितामाथि प्रश्न उठाएको एमालेले त्यही आचार संहिता अन्तर्गत नै उम्मेदवारले राजीनामा दिनुपर्ने व्यवस्थाको पालना गर्दै केही एमाले उम्मेदवारले धमाधम राजीनामा दिन थालेका छन्।
भरतपुर महानगरपालिकाको प्रमुख पदमा उम्मेदवारका लागि सर्वसम्मत सिफारिस भएका बागमती प्रदेशका सांसद विजय सुवेदीले राजीनामा दिएका छन्। सत्तारूढ गठबन्धन पनि कसलाई टिकट दिने गृह कार्यमा जुटेको छ। आकांक्षी उम्मेदवार पनि शीर्ष नेताको घर दैलोमै बास बस्न थालेको पनि सुनिन थालेको छ। कोही चुनाव खर्चै सुनेर चाहना हुँदा हुँदै पनि इच्छा मार्न विवश छन्। हस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।